नमस्ते। अहिले विशेष गरेर दुबई टुरिस्ट भिजाको बारेमा धेरै चर्चाहरू पनि भइरहेछन् र भिजाको बारेमा के छ, भिजा अप्लाई गर्दा आउँछ आउँदैन भनी धेरै हामीहरूलाई चाहिँ कन्फ्युजन जस्तो पनि भइरहेछ। त्यसको कारणले चाहिँ मलाई पनि धेरै साथीहरूले जो देश तथा विदेशमा हुनुहुन्छ, विशेष गरी युरोपतिर भएका साथीहरूले पनि जो यहाँ व्यवसायको लागि आउने प्लान गरिरहनु भएको थियो, जो यहाँ घुम्नको लागि टुरिस्टको रूपमा आउने प्लान गरिरहनु भएको थियो, उहाँहरूले धेरै इन्क्वायरीहरू गरिरहनु भएको छ। त्यसकारण यहाँहरू सबैको सहजता र यहाँहरू सम्पूर्णको नलेजको लागि चाहिँ मैले यो भिडियो बनाएर चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिने प्रयास गरेको छु। युएको हाम्रो नेपालको जेनजी आन्दोलन भएसँगै युएले चाहिँ नेपाली नेसनलिटीको भिजामा चाहिँ एकदम कडाई गरेको छ। गभर्मेन्टले अफिसियली रूपमा चाहिँ यसलाई बन्द गरिएको भनेर चाहिँ घोषणा नगरे पनि पछिल्लो समयमा जति पनि भिजाहरू हामीले चाहिँ अप्लाई गरिरहेका छौँ ती भिजाहरू अप्रुभल एकदमै न्यून रूपमा चाहिँ आइरहेको छ र पहिला त एकदमै टोटली रूपमा न्यून थियो र अहिले पछिल्लो समय केही हदमा चाहिँ केही पर्सेन्टेज भिजाहरू चाहिँ अप्रुभल पनि भइरहेका छन्। त्यसकारणले यो वास्तवमा चाहिँ कस्तो भिजाहरू चाहिँ अप्रुभल हुन्छन्, त्यसको लागि वास्तवमा चाहिने डकुमेन्टेसनहरू के हुन्, के साँच्चै नै 100% भिजाहरू अप्रुभल छन् त भन्ने कुराको बारेमा चाहिँ एकचोटि यो इन्फर्मेसन चाहिँ म दिन गइरहेको छु, जो त्यो हजुरहरूलाई एकदमै इन्फर्मेटिभ चाहिँ हुनसक्छ। अब यदि हजुरहरू दुबईमा भिजिट भिजामा आएर कोही यदि यहीँ आएर व्यवसाय गर्ने प्लान गर्दै हुनुहुन्छ र कोही चाहिँ यहाँ चाहिँ केवल घुम्नको लागि मात्रै आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई भिजाको लागि आवश्यक पर्ने डकुमेन्ट भनेको धेरै छैन। तपाईँको स्क्यान क्लियर पासपोर्ट कपी, फोटो र तपाईँको पासपोर्टको चाहिँ 6 मन्थ चाहिँ भ्यालिड हुनुपर्ने हुन्छ र तपाईँले नेपालको पुलिस रिपोर्ट चाहिँ निकाल्नुपर्ने हुन्छ, जुन पुलिस रिपोर्टलाई परराष्ट्र मन्त्रालयबाट छाप लगाउने र युएईको इम्बेसी रहेको छ नेपालमा त्यहाँबाट प्रमाणीकरण गर्ने। यो कुरा एकदमै ध्यान राख्नु होला। तपाईँको पुलिस रिपोर्ट दुई ठाउँबाट प्रमाणीकरण भएको हुनुपर्ने छ, एउटा परराष्ट्र मन्त्रालय र सेकेन्ड युएईको नेपालमा इम्बेसी छ त्यो इम्बेसीबाट प्रमाणीकरण। यो दुई ठाउँमा भइसकेपछि तपाईँको यो तीनटा डकुमेन्ट भइसकेपछि हजुरको भिजा चाहिँ अप्लाई गर्न मिल्छ। तर भिजा अप्लाई गर्दैमा 100% आउँछ होला भनेर ढुक्क चाहिँ नहुनु होला। तपाईँले कहीँबाट पनि भिजा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको भिजा 100% अप्रुभल हुन्छ अथवा हुँदैन भन्ने 100% केही पनि स्योरिटी छैन। पछिल्लो चरणमा हामीले अप्लाई गरेका केही भिजाहरू अप्रुभल पनि भए तर धेरै भिजाहरू चाहिँ रिजेक्सन भए। अब यसलाई पर्सेन्टेजको आधारमा भनेर भन्नुपर्दा लगभग 80% भिजाहरू चाहिँ अझै पनि रिजेक्सन नै छन्, 20% भिजाहरूको चाहिँ अप्रुभल भएको चाहिँ अवस्था छ। अब यसमा चाहिँ धेरैहरू इन्क्वायरीहरू गर्नुहुन्छ, कोही यहाँ चाहिँ भिजिट भिजामा आएर मैले के जब पाउँछु भन्ने यस्ता कुराहरू पनि गर्नुहुन्छ। त्यसको लागि म यहाँहरूलाई एकदमै राम्रो तरिकाले सरल तरिकाले यहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ दुबईमा भिजिटमा आएर जागिर गर्ने प्लानले हिसाबले आउनु भएको छ भने त्यसो नगर्नु होला। यसरी तपाईँ दुबईमा भिजिट भिजामा आएर युएईमा जागिर गर्नु नेपालको कानुन अनुसार पनि गैर कानुनी हो। तपाईँ यदि युएईमा वास्तवमा केवल घुम्नको लागि, आफ्नो परिवारसँग घुम्नको लागि अथवा तपाईँको परिवारको कोही व्यक्ति हुनुहुन्छ उहाँलाई भेटघाट गर्नको लागि अथवा तपाईँ यहाँ आएर बिजनेस गर्ने प्लानमा हुनुहुन्छ भने मात्र तपाईँको लागि भिजिट भिजा हो। यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ र तपाईँले जागिर गर्ने सोच छ भने नेपालमा सरकारको अनुमति लिएका धेरै मेन पावरहरू छन्, जो ट्रस्टेबल मेन पावरहरू छन्। मेन पावर थ्रु आउनुभयो भने तपाईँलाई चाहिँ आउँदा खर्च पनि कम हुने गर्छ। कतिपय मेन पावरहरूले त फ्री भिजा फ्री टिकटका विषयहरू पनि छन्, त्यो लागु कहाँ त छन् त्यो अलग विषय हो। तर तपाईँहरू चाहिँ त्यसरी आउनुभयो भने तपाईँले नेपालको श्रम स्वीकृति लिएर आउनुहुन्छ, जसको कारणले चाहिँ तपाईँलाई चाहिँ भोलि यहाँ आएर भने जस्तो जागिर भएन भने पनि तपाईँले त्यो श्रम स्वीकृति भइसकेपछि इन्सुरेन्सका कुराहरू हुन्छन् र तपाईँले भोलि आफ्नो क्षतिपूर्ति पनि के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ क्षतिपूर्ति पनि पाउन सक्नुहुनेछ। त्यस कारणले तर यसमा चाहिँ फेरि केही दुईवटा कुरा छन्। केही अब तपाईँ वास्तवमै यहाँ आएर 100% जागिरै गर्छु भन्ने हुनुहुन्छ भने तपाईँ यो भिजिट भिजाको बाटै नहेर्नु होला, तपाईँ मेन पावरबाट नै आउनु होला। र कोही साथीहरूले यस्तो पनि इन्क्वायरी गर्नुहुन्छ जो कि चाहिँ नेपालको राम्रो स्किल छ उहाँहरू, जस्तै इन्जिनियरहरू, नर्सहरू, उहाँहरूले के भन्नुहुन्छ भने के हामी भिजिटमा आएर जब गर्न मिल्छ भन्ने पाइन्छ भन्ने कुराहरू गर्नुहुन्छ। हामीलाई त यहाँबाट नेपालबाट मेन पावरबाट डिमान्ड नै आउँदैन, हामी के गर्ने,
हाम्रो लेभलको जबको डिमान्डै आउँदैन, अनि त्यसपछि हामी कसरी मेन पावरबाट आउने त भन्ने पनि धेरैको क्वेसनहरू छ। त्यो विषयमा चाहिँ के चाहिँ हुनसक्छ भने तपाईँ एउटा कुनै स्किल मेम्बर हो, राम्रो स्किल छ भने तपाईँ भिजिटमा आएर जब सर्च चाहिँ गर्न सक्नुहुन्छ। तर जब पाउनुभयो भने चाहिँ तपाईँले नेपालबाट आउँदा भिजिटमा आउनु भएको, यहाँ जब गरिसकेपछि तपाईँले चाहिँ यहीँबाट, जस्तै आजकल चाहिँ नेपालको एम्बेसी अबुधाबीमा छ, दुबईमा र युएईमा, र कन्सुलर पनि खोलिसकेको छ दुबईमा, र तपाईँले यहीँ आएर जब गर्नुभयो भने पनि तपाईँले श्रम स्वीकृति यहीँबाट पनि लिन चाहिँ सक्नुहुन्छ। त्यो पनि सरकारले अहिले व्यवस्था गरेको छ। त्यस कारणले यदि तपाईँ राम्रो स्किल छ, तपाईँको इन्जिनियर हुनुहुन्छ अथवा कुनै पनि चिजमा विज्ञ हुनुहुन्छ, र ठिक छ म आउँछु 1 महिना अथवा 2 महिनाको भिजामा आउँछु, म भिजा पाएँ भने आउँछु, र म यदि मैले राम्रो जागिर पाएँ भने म त्यहीँ कन्भर्ट गरेर जागिर गर्छु, होइन भने फेरि म स्वदेश फर्किन्छु भन्ने प्लान छ भने त्यो पनि तपाईँको लागि राइट हुनसक्छ। तर जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नन स्किल हुनुहुन्छ, जसको कुनै स्किल राम्रो छैन, होइन, अब एजुकेसन हिसाबमा पनि जो अलिकति कमजोर हुन्छ, थोरै पढे लेखेको हुनुहुन्छ भने तपाईँ भिजिट भिजामा आएर त्यो फस्ने काम मात्रै हुन्छ। किनभने यहाँ आएर तपाईँले जागिर पाउनु पनि त्यति सजिलो छैन, भने जस्तो सजिलो छैन, गाह्रो हुनसक्छ। त्यस कारणले तपाईँलाई मेन पावरबाट आउनु वान अफ द बेस्ट अप्सन हो। र अब यो भिजिट भिजाका फाइदाहरू के हुन्, जो आउँछ उहाँको फाइदा के हुन्छ, र यसका बेफाइदा, जसले रङ युज भयो भने बेफाइदा के हुन्छ भन्ने कुरा पनि म तपाईँलाई सानो इन्फो दिन चाहन्छु। तपाईँले नेपालको टुरिस्ट भिजामा आएर तपाईँले चाहिँ एउटा फाइदा, यहाँ आएर बिजनेस पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यो पनि तपाईँलाई अलाउ हुन्छ। यहाँ आएर तपाईँ टुरिस्ट भिजामा आउनुभयो र यहाँ आएर तपाईँले व्यापार गर्न चाहनुभयो, तपाईँलाई कुनै नलेज छ भने तपाईँले यहाँ आएर बिजनेस पनि गर्न सक्नुहुन्छ। र तपाईँले अघि मैले भने जस्तै राम्रो स्किल छ तपाईँको, र राम्रो जागिर खोजी गरेर चाहिँ म जागिर गर्छु भन्ने कुरामा पनि एउटा हदसम्म तपाईँ राम्रो स्किलवान व्यक्ति हुनुहुन्छ भने त्यो पनि तपाईँलाई चाहिँ अप्सन हुनसक्छ। यी तपाईँका फाइदाहरू भयो। र तपाईँले घुम्न पाउनुहुन्छ दुबईमा, भिजा अवधिसम्म तपाईँ यहाँ घुम्न पाउनुभयो, अनि आफ्नो परिवारसँग भेटघाट गर्न पाउनुहुन्छ। र अब यदि कतिपय नेपाली दाजुभाइहरू जो जान र अन्जान भिजिट भिजामा आउनुहुन्छ, आएर जबकै लागि भनेर आउनुहुन्छ, अनि जब पाउनुहुन्न, जब नपाइसकेपछि उहाँहरू के गर्नुहुन्छ भने इलिगल बसिदिनुहुन्छ। अब म भिजा जागिर पनि पाइनँ, मेरो भिजा पनि सकियो, अब के गर्ने, म जान्न, इलिगल बस्छु भनेर इलिगल बस्दै गर्दा तपाईँलाई त्यसले चाहिँ धेरै नोक्सानी, तपाईँलाई भोलि पछिसम्म धेरै समस्या हुने गर्छ। त्यसरी यदि तपाईँ बस्नुभयो भने नम्बर 1 त तपाईँलाई इमिग्रेसनले चाहिँ तपाईँको जब भिजा अवधिभित्र तपाईँ यो देश छोडेर जानु भएन भने तपाईँलाई अब्सकन्डिङ हानिन्छ। अब्सकन्डिङ भनेको चाहिँ तपाईँलाई ब्ल्याकलिस्ट गरिन्छ। त्यो भइसकेपछि तपाईँको यहाँ कहिले पनि तपाईँको भिजा लाग्दैन, युएई छन्जेल। त्यसपछि तपाईँले चाहिँ अब भिजै नलागेपछि तपाईँले जागिर पाउने कुराहरू पनि भएन, तपाईँले जागिर गर्न पनि पाउनुहुन्न, र वास्तवमा पछि तपाईँको फाइन पनि फेरि डे बाई डे जुन तपाईँको फाइन हो त्यो पनि बढ्दै गइरहेको हुन्छ। र भोलि कदम गए तपाईँले त्यो टोटल फाइन पे गर्नुभयो, त्यो भनेको दिनकै तपाईँको चाहिँ थपिँदै गएको हुन्छ, ठुलो एमाउन्ट बन्छ। फाइन पे गर्नुभयो, त्यो अब्सकन्डिङको भएको लागि पनि, खुलाउनको लागि पनि ठुलो एमाउन्ट आवश्यक पर्ने हुन्छ। त्यो गर्नुभयो भने मात्र तपाईँ पछि गएर लिगलाइज हुन सक्नुहुन्छ। र तपाईँलाई लिगलाइज हुन एकदम गाह्रो हुन्छ। त्यो भयो भने तपाईँको के हुन्छ भने तपाईँले चाहिँ यहाँबाट म अब यो देशमा कहिले पनि आउँदैन, मलाई चाहिँ आफ्नो देशसम्म चाहिँ पठाइदिने वातावरण बनाउनुहोस् भनेर आउटपास बनाउन सक्नुहुन्छ। त्यो आउटपास बनाएर तपाईँ यदि नेपाल जानुभयो भने फेरि तपाईँ कहिले पनि दुबई चाहिँ आउन पाउनुहुन्न। त्यस कारणले भिजिट भिजामा आउँदै गर्दा यी विषयहरू एकदमै इम्पोर्टेन्ट छन्। यो विचार गरेर जो साथी दाजुभाइहरू यदि चाहिँ जबको लागि आउने प्लान हो, तपाईँ भिजिट भिजा रोजै नरोज्नु होला, तपाईँ मेन पावर थ्रु आउनु होला। र जो व्यवसाय अथवा घुम्नको लागि अथवा आफ्नो परिवारलाई भेट्नको लागि आउने प्लान गर्दै हुनुहुन्छ भने उहाँहरू आउन सक्नुहुन्छ। र तपाईँको भिजा अप्रुभल चान्स अहिलेको लागि चाहिँ 80-20 जस्तोको नै अवस्था छ। फेरि पनि अब यो 100% ग्यारेन्टी भन्न सकिँदैन। तपाईँ लक्की हुनुहुन्छ, तपाईँको डकुमेन्ट हेरेर इमिग्रेसनले भिजा अलाउ गर्यो भने तपाईँ आउनु पाउनुभयो। बाइचान्स तपाईँको रिजेक्ट भयो भने तपाईँले भिजा अप्लाई गर्दाको केही रकम तपाईँलाई चाहिँ नोक्सान हुनसक्छ। त्यस कारणले चाहिँ त्यो विचार गरेर तपाईँहरू भिजिट भिजा अप्लाई गर्नुहुन म यहाँहरू सम्पूर्णलाई चाहिँ सुझावसहित आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।